सो गाइस हामीले चाहिँ त्यो अघिक अङ्कलहरू बाटोमा भेटेको थियौँ क्या, अनि झन्डा चाहिँ खासमा उता युगालाई दिएको थियो, युगाले चाहिँ मलाई अहिले हालिदिइरहेको छ, अनि भरे डन्ट हालेर चाहिँ साइकलमा हाल्नुपर्छ। राइट, ठिक छ युगल? एकदम। सो युगलले सपोर्ट पाउँदैछ होइन त? हात त अनि तिम्रो त अनि फलाम भइसक्यो एकदम नि, फलाम नि। युगलले मलाई पो झन्डा हालिदियो त, युगलको झन्डा त। राइट राइट, कटो कटो, यस यस, जुत्ता बच्यो। अलराइट, गोबोमा चार्ज पनि छैन है, अनि यस्तो दामी पानी परिरहेको छ कि नपरोस् भनेको नपुगिन्जेलसम्म पानी परेर यहाँ पुरा लोत्रुक्कै भिजेर यहाँ बसिरहेको छौँ। अनि अब उतै गएर भेट्नुपर्छ है त, ठुलो पानी परो, चार्ज पनि छैन फेरि। हेलो एभ्रिवन, वेलकम ब्याक टु माई न्यू ब्लग। हजुर, सन्चै हुन्छ होला? म पनि एकदम सन्चै छु। सो म चाहिँ अहिले भर्खर उठिरहेको छु, अहिले चाहिँ 5 बज्न लागेको छ। हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि, अहिले चाहिँ म कहाँ जान आँटेको भन्दाखेरि गाईघाट जान आँटेको। हामी 3 जना, युगल म अनि 1 जना भाइ हुन्छ। सो गाईघाट हामी चाहिँ अब एकछिनतिर जान्छौँ होइन। सो हामी अहिले अब गाईघाट जाँदैछौँ। म चाहिँ गाईघाट पहिलोचोटि गएको, अहिलेसम्म गाईघाट गएकै छुइनँ। सो यो चाहिँ मेरो सुरुचोटि हो भनौँ न, अब के एक्सपिरियन्स छ के कस्तो, सो म तपाईँहरूलाई भनिहाल्छु नि होइन। अब युगलहरू चाहिँ यता मेरो घर आउँदैछ क, आएरै अब भेट्नुपर्छ है त। लस, सी यू गाइस ओभर देयर। म 5 बज्नु भन्दाखेरि अघि पड्केको, ऊ भर्खर आउँदैछ त्यहाँ, ऊ भर्खर आयो 2 जनाहरू। त किन ढिलो आयो हो? म त नि बिहानदेखि पर्खेको, म 4 बजी उठेर पर्खेको। रेलवेमा 1 विली हान्नै पर्छ, हान्नु पऱ्यो नि त विली त आएपछि। है मजा आयो, मजा। 1 विली न हान्यो त कहाँ जित्ता पुग्छ होइन? धेरै लामो हान्यो क्या हौ विली त। ल यति नै है, धेरै लामो भयो। झन्डा बोकेर हामी कता जाँदैछौँ? अफ्रिका। हैट, जानुपर्छ अब अफ्रिकामा हेर्नु यसै भिजिट। म कि यस्तो सोचेँ होइन, सब मान्छे इन्डियातिर गयो होइन, कोही कहाँ जान्छ, कोही अमेरिका जान्छ होइन, म त अलिक काले छु नि त, अलिक काले काले छु, त्यसैले म चाहिँ अब अफ्रिका जाउँ भनेर लागेको। ल ल, बाई बाई, भेट्नुपर्छ भोलि पर्सि। ल साइ, लेट्स गो, बिस्तारी बिस्तारी आरामले कुदाउनुपर्छ। तर यो ग्लोभ्स लगाएर चाहिँ यसरी गर्दाखेरि ओभर हात दुख्ने क्या, किन के भएको है हातै यहाँ दुख्यो। गल्डेर एकैछिन, सायद बानी नभएर पनि होला, धेरै पछि यसरी हानेको नि त, त्यसैले गर्दाखेरि साइडमा हेऱ्यो भने भ्यू, साइडमा हेऱ्यो भने यहाँ मेरो भ्यू। हैट, हात गलो। गाईघाटतिर लाग्यो, गाईघाटतिर लाग्यो, जुम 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 जुम। सो गाइस स्टार्ट भइसक्यो, मैले बबा ला सँगै हान्दिउँ न। ल ल, कसैको पुल पनि अब कटियो छैन यार, यति यति हुन्छ सौँदो पानी क्या त्यताको। एक कुन भनेको माथि माथि नाम चाहिँ पुल छ मै, पुल छ मै, युवा पुल छ मा नै अब पुल आयो। त्यही त विष्णु पादुका, त्यो हाम्रो हिडन होइन त, जोनस गएको छैन है। मलाई तमर किन किन ओभर जानु मन लागिरहेको छ, मलाई पनि हेर, त्यो सिङ्गल ट्र्याक तमरहरूतिर
कहाँ लाग्दियौ सो म चाहिँ टिकटकमा लाइभ गर्दै हिँड्दैछु ए टिकटक सरी फेसबुकमा लाइभ गर्दै अनि यता हाम्रो केटा के छ हौ युगल एकदम बबाल हो हात कतिको दुखिरहेको छ अहिले ठिक छ अब टिकटकमा त लाइभ गर्न सक्दिनँ अब त्यही फेसबुकमै लाइभ गरिदिएको भनौँ न टिकटकको लागि फलोवरै पुगेको छैन पुग्ने मान्छेको खोलिएको ल गाईघाट जाउँ गाईघाट गाने हो गाईघाट बिस्तारी बिस्तारी हम्बा गर्दै आया यो यो अब अलिक पर अब भेट्नुपर्छ यहाँदेखि चाहिँ पुरा अफ रोड छ त हातले ह्यान्डल गर्दै अर्को हातमा फोनमा फेसबुकमा लाइभ बस्दै अर्कोमा युट्युबको लागि भिडियो बनाउँदै यहाँ हेट हात दुखिसक्यो यहाँ अफ रोडले गर्दाखेरि फेरि के साह्रो चिप्लो गएर पनि हेर्नु सक्नुहुन्छ यार के हो यस्तो खोला के हो यो यस्तो डेन्जर खोला हैट कसरी तर्नु पो भयो अब ला भाइ कसरी तर्ने हो यो भाइले के तर्दैछ यहाँ जुत्ता भिज्ने भयो अब जुत्ता यस्तो डेन्जर छ बाटो अनि र भाइले अब मेरो साइकल तराइदिन्छ खोलामा पेला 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 हैट हैट कटो कटो यस नमिठो नमिठो भयो भने ल जुत्ता भिजाऊ देऊ कस्तो भयो त अनुभव भिजेर चुवाक्छ गर्दा जुत्तामा पानी निस्किन्छ झन् चुवाक्छ वाटर क्रसिङ अब बगुवाको भाइहरूलाई यसो प्रोमोट हान्दिउँ न मेरो च्यानलहरू त अब यसरी नै बढाउने हो नि होइन च्यानल अरे भाइ साइकल त राम्रो छ त तिम्रो राइडरहरू रहेछ नि त हौ यहाँको फेरि भाइहरू त मजा आयो त उडाउनु दाइलाई मेरो सस्पेन्सन राम्रो लाग्यो अरे म चाहिँ दाइ कुदाउँदैछु नि त पुरै सस्पेन्सन खट्याक खट्याक कराउँदैछ लौ भाइ लौ लौ युट्युबमा हेर्ने ल यो नाम सर्च गर ल अर्को भाइलाई पनि लौ लौ युट्युबमा हेर्नु ल सर्च गरेर साथीलाई पनि देखाउनु ल त्यो नाम सर्च गरेर स्टिकर टाल्नु मन छ नि यो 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 झिकेर टाल्नु ल स्टिकर हो यो चाहिँ साइकलमा टाल्दा नि भयो जहाँ पनि टाल्दा भयो ल साथीहरूलाई पनि भनिदेऊ ल तिम्रो साथीहरूलाई स्कुलको भए पनि निकालिदिनु भयो नि त ट्यालेन्ट मनी बिली हालिदिउँ न यसो हामी हजुर धरानबाट आएको ल भाइ धन्यवाद ल हुन्छ एकदम अङ्कल यो साइकल कस्तो लाग्यो अङ्कल साइकल बहुत दामी कहिले लाउनु चक्का त्यहाँ यसरी उयोवाला छ कि यसरी निकाल्ने बित्तिकै लाउनु मिल्छ त हजुर ए हुन्छ होइन हामी त सानो 100 किलोमिटर जतिको यात्रा हो धरानदेखि गाईघाट हुन्छ झन्डा
सबैजना बसौँ है त कस्तो दामी राम्रो फोटो हुन्छ ल दिदै छु ल उहाँलाई भाइलाई मैले चाहिँ यहाँ अङ्कलहरू भेट्नु भएको छ है बाटोमा अनि मलाई एकदम सम्मान गर्नुभयो अनि नेपालको झन्डा वितरण गर्नुभएको छ है एकदम धन्यवाद अङ्कलहरूलाई सो गाइस हामीले चाहिँ त्यो अघिको अङ्कलहरू बाटोमा भेटेको थियौँ क्या अनि झन्डा चाहिँ खासमा उता युगालाई दिएको थियो युगाले चाहिँ मलाई अहिले हालिदिइरहेको छ अनि भरे डन्ट हालेर चाहिँ साइकलमा हाल्नुपर्छ राइट ठिक छ युगल एकदम सो युगलले सपोर्ट पाउँदैछ होइन त सब यसरी नै सब यसरी नै अघि बढ्ने हो एक दुईजना भयो नि हात त अनि तिम्रो त अनि फलाम भइसक्यो एकदम नि फलाम नि नम्बर वान भइसक्यो होला फलाम जगदम्बा स्टिल भइसक्यो मेरो हात त युगलले मलाई पो झन्डा हालिदियो त युगलको झन्डा त ल स्टिकर ल दुइटा मात्र छ होइन यो चाहिँ अर्कै अनि यो ल्या सिक्दै छ मेरो जोनस राई भन्ने छ यति नै छ भाइ एउटा मात्र जोनस राई भन्ने तिनजनाले गरिदियो होला यो चाहिँ यो स्टिकर हो कि निकालेर नि टाल्नु मिल्छ ल जहाँ पनि टालिदियो साइकल जहाँ पनि तिम्रो साथीहरूलाई पनि भन ल सब्सक्राइब गरिदिनु युट्युब ल एक विली ल भाइहरूको लागि ल एक विली हजुर हजुर युगल फाइनली चतरा आइपुग्यो है फाइनली चतरा फाइनली एउटा हो गाह्रो छ नि हो घाममा हिँड्नु पनि यहाँ 12 बजीको घाममा यसरी हिँडिँदैछ है युगल चाहिँ अगाडि चक्का नबिना म चाहिँ चक्कासँगै है होइन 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 अनि दुईजना तिनजना चाहिँ गाईघाटको भाइहरू यता हामीले लिन आएको अरे अनि हामी चाहिँ अब गाईघाटतिर जाँदैछौँ भर्खर चतरा कट्यौँ अब रामपुर आउँदैछौँ क्या हामी अनि रामपुरदेखि खोइ कता कता हो फेरि म रामपुरसम्म मात्र गएको छु रामपुरभन्दा उता गएकै छुइनँ क अनि आज मेरो फर्स्ट टाइम हुनेछ हेरौँ के कस्तो छ तपाईँलाई पनि भन्नेछु म कतिले पोलेको छ युगल घामले हेर यहाँ जुत्ताको आगो बलिसक्यो तर युगलले धेरै मिहिनेत गर्दैछ यार आमा यहाँसम्म ल्याउनु भनेको ठुलै कुरा हो होइन त मलाई त हामी चाहिँ यहाँ यस्तो डेन्जर घाम छ नि अनि यहाँ बसिरहेको छौँ घरि घाम घरि पानी हामी हिँड्ने बेला चाहिँ अहिले घाम लागिरहेको छ मैले चाहिँ हिँड्दाखेरि ओभर टेन्सन लागिरहेको थियो क्या कि बा पानी पर्छ भन्दाखेरि तर पानीको साटो यहाँ उल्टो भइरहेको छ घाम लागेर यहाँ मर्न आँटिसक्यो काले भइसक्यौँ यार उसको चाहिँ हात दुखेर फलम जस्तो भइसक्यो होला डर यस्तो अम्बुजा हात सो अब जानुपर्छ हामी दुईजना के फ्ल्याग छ यहाँ यो चाहिँ ऊ पार दिएको हो युगललाई होइन उसले चाहिँ त्यो झन्डा किनेको हो जाउँ है त अलराइट अहिले चाहिँ कति बज्यो 1 बज्यो 1:30 बज्यो होला सायद अहिले चाहिँ यहाँ पुरा घाममा पेलिँदैछ यार हेर घाममा यस्तो काले भइसक्यो होला यार यस्तो घामले आज हानेको छ नि रन्का हातहरू यहाँ पुलै तातो भइरहेको छ रोड पनि पुरा क्या अब बाफ आउने क्या यसरी उपुप्ती भाइ भाइहरू चाहिँ अगाडि छ गाईघाटको भाइहरू 3 जना अनि हामी 3 जना धरा नै अझै अरू दाईहरू पनि आउनुहुँदैछ क्या दाई साथीहरू है रामपुर अहिले आउन आँट्यौँ अब नजिकै छ भन्छ भाइहरूले यो जङ्गल कट्ने बित्तिकै रामपुर न भेट्नुपर्छ को खाइहाल्नुपर्छ यार हेट यस्तो डेन्जर घाम लागेको छ यार मान्छे ढल्छ यसरी कुदाइराख भने त यस्तो गर्मी छ नि यहाँ त फेरि अलिक यो तराई तराई टाइपको भनौँ न यस्तो डेन्जर छ नि यहाँ त रियाक्सन पनि बबा ल्याइरहेको छ अनि यहाँ चाहिँ एकदमै उयो छ क्या गर्मी भन्नै सकिँदैन ओभर गलिरहेको छौँ हामी बल्ल रामपुर आइसक्यो हेर्नु सक्नुहुन्छ बोर्डरमा रामपुर 0 किलोमिटर हैट बल्ल आइपुग्यो नि हौ यार ए अहिले चाहिँ हामी खाजा खाएर अब चाहिँ राख्दैछु अब बेलटारदेखि गाईघाट ओके सो अब अहिले चाहिँ पानी पनि पर्न आँटेको छ है फ्ल्याकले मेरो टाउको साह्रै ठोक्यो क्या सो अब चाहिँ हामी जाँदैछौँ गन्तव्यमा हाम्रो आफ्नो गन्तव्यमा सो अहिले हामी चाहिँ अहिले रामपुरमा आएर यहाँ आँटेको होइन अब यस्तो ब्रेक टाइम भनौँ न अनि त्यहाँदेखि फेरि हामी लाग्छौँ हल्ला एकदम बेसी छ ब्याट्री पनि कम छ क्या
सब उतै गएर भेट्नु पर्छ अलराइट गोवामा चार्ज पनि छैन है अनि यस्तो दामी पानी परिरहेको छ कि नपरोस् भनेको नपुगिन्जेलसम्म पानी परेर यहाँ पुरा लोतुक्कै भिजेर यहाँ बसिरहेको छौँ अनि अब उतै गएर भेट्नुपर्छ है त ठुलो पानी पऱ्यो चार्ज पनि छैन फेरि हामी चाहिँ घर 9 बजीतिर पुग्यौँ भन्न त्यस्तै सो अहिले चाहिँ हामी यता भेटतिर छौँ यहाँ दाई भाइहरू चाहिँ लुडो खेले चाहिँ स्वागतको छक्का हुन्छ लुडोमा चाहिँ म फर्स्ट भएछु यार अनि यता भाइहरू छ साझाको लागि यति नै अब भोलि भेट्नुपर्छ है त दाई भाइहरू साझाको लागि नेक्स्ट बाई बाई गाइस